हामीले विभिन्न माध्यमबाट त्यसलाई जवाफ दियौं, पटक पटक प्रेस मिटहरू गर्यौं, धेरै घटनाक्रमहरू भयो, मैले भनिरहन पर्दैन नि, प्रश्नहरू उठे, हामीले जहाँ उठ्यो जवाफ दिन खोज्यौं। यदि विगत 2 वर्षको संचार माध्यममा आएका समाचारहरू र पछिल्लो सहकारी प्रकरणपछि आएका समाचारहरूको एउटा स्वतन्त्र अन्तर्राष्ट्रिय विश्लेषकहरूले विश्लेषण गर्ने हो भने कति पूर्वाग्रही छ एकपटक सोचेर हेरौं त। कुनै सहकारीको पैसा सोझै रवि लामिछानेको व्यक्तिगत खातामा भनेर लेखिएको त हो नि, छापिएको त हो नि, त्यो होइन रहेछ भन्ने कुरा अनुसन्धानले प्रमाणित गरेन र समितिको रिपोर्टले प्रमाणित गरेन र नै हुन्छ। भर्खरैको कुराकानी गरौँ न, रवि लामिछानेलाई पक्राउ पूर्जी जारी भनेर कति जिम्मेवार साथीहरूले लेख्नुभयो, कति जिम्मेवार साथीहरूले त्यसमा लेख्नुभयो। पक्राउ पूर्जी न्यायाधीशकै नाम लेखियो कि त्यस्तो भएको हो त, त्यसको जिम्मेवारी कसैले लिनुपर्छ कि पर्दैन होला। त्यसले म कति प्रताडित भएँ भन्ने कुराको र मेरो पार्टी, हाम्रो सिङ्गो पार्टीलाई त्यसले कति क्षति गर्यो भन्ने कुराको कहीँ कतै अनुमान छ र आकलन छ र कयौं समाचारहरूमा क्षमा याचना गरिएको छ। म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। तर जुन भ्रम सृजना हुन गयो त्यसले व्यक्तिगत रूपमा म त लड्न सक्ने मान्छे हुँ, म आवाज भएकै मान्छे हुँ। आज भोलि पर्सि कानुनी सबै लडाइँ लडौँला, मलाई केही पनि आपत्ति छैन। तर आज हेर्नुहोस् त, लाखौं बचतकर्ताहरूको विषय कहाँ गयो र सम्पूर्ण विषय रवि लामिछानेमा केन्द्रित भयो। यो न्यायोचित भयो कि भएन? यति मात्र मैले विनम्रतापूर्वक अनुरोध गर्न खोजेको, न्यायोचित भयो त? फेसबुकको मद्दतबाट केही आफ्ना कुराहरू राख्नको निमित्त, केही बुझ्नको निमित्त, गलत केही बुझिएको छ भने त्यसलाई आफ्नो तर्फबाट स्पष्ट पार्नको निमित्त, आम जिज्ञासालाई अलिकति आफ्नो ढंगले आफूले आफ्नो तर्फबाट केही बनाउनको निमित्त म आएको छु। लामो समय अगाडि धेरै जस्तो हामी, जब म सञ्चारकर्मी थिएँ, अन्तर्क्रिया गर्दा अथवा आफ्ना कुराहरू राख्दाखेरि धेरै मद्दत मिलेको थियो। त्यही कुराको पुनरावृत्ति भएर आज म यहाँसँग कुराकानी गर्नको निमित्त आइरहेको छु। किनभने सूचना आफ्नो स्वादमा पस्किने एउटा गलत प्रचलन पनि चलेको छ। त्यसले कहिले कसैलाई फाइदा, कसैलाई बेफाइदा भएको छ। तर जे सही हो त्यो सही हुनुपर्छ भनेर पनि म आफ्ना कुरा राख्न गइरहेको छु। अब यद्यपि यिनै कुराहरूलाई आफ्नो ढंगले, आफ्नो स्वाद अनुसार त्यसका व्याख्या अपव्याख्या गर्ने सुविधा त यसै पनि छँदैछ, त्यहाँ कन्ट्रोल त्यति धेरै त छैन। तैपनि मेरो कर्तव्य बन्छ कि आफ्नो बारेमा उठेका यी विषयहरू के रहेछन् भन्ने कुरा बताउनु आम शुभचिन्तकहरूलाई, जिम्मेवार राजनीतिक दलको सभापति भएका हुनाले पार्टी पंक्तिका साथीहरूलाई, लाखौं शुभेच्छुकहरूलाई, सञ्चारकर्मी मित्रहरूलाई, लामो समयदेखि जोडिनु भएका सबैलाई केही कुराहरू बताउनु उचित हुन्छ भनेर मैले यो माध्यमको सहारा लिएको छु। म यसको दुरुपयोग गर्ने छैन। मैले चुनावका बेलामा पनि फेसबुक लाइभ कम भन्दा कम प्रयोग गरेको हुँ, किनभने एउटा कर्मबाट प्राप्त गरेको त्यो सफलतालाई मैले अर्को कर्ममा त्यसको चाहिँ धेरै युज गर्नु हुँदैन भन्ने सोचेरै मैले सचेत भएर नि चुनावका बेलामा पनि फेसबुक लाइभमा एकदम थोरै मात्र मैले सदुपयोग गरेको छु। मैले केही कुराहरू यहाँ बताउनै पर्ने हुन्छ। विगत लामो समयदेखि सञ्चार माध्यममा यहाँहरूले विभिन्न कन्ट्रोभर्सी, विभिन्न कुराहरूमा मलाई देख्दै आउनु भएको छ। मेरो पार्टी हजुर भएपछि पार्टीलाई, राष्ट्रपा हाम्रो पार्टीलाई पनि देख्दै आउनु भएको छ। विशेष गरेर पछिल्लो 1.5 वर्षदेखि निरन्तर रूपमा सहकारी ठगीको विषय निरन्तर उठ्यो र हामीले विभिन्न माध्यमबाट त्यसलाई जवाफ दियौं, पटक पटक प्रेस मिटहरू गर्यौं, धेरै घटनाक्रमहरू भयो, मैले भनिरहन पर्दैन नि, प्रश्नहरू उठे, हामीले जहाँ उठ्यो जवाफ दिन खोज्यौं। सञ्चार माध्यममा आए, मैले फेसबुक मार्फत, प्रेस मिट मार्फत, मतलब विभिन्न प्लेटफर्ममा, सार्वजनिक ठाउँमा भन्ने सम्पूर्ण कुराहरू हामीले गर्दै पनि आयौं। संसदीय छानबिन समिति बन्यो, संसदीय छानबिन समितिले एउटा टिओआर बनायो। छानबिन समिति बन्दाखेरि सुरुवातदेखि नै स्पष्ट रूपमा हामीले भनेकै थियौं केही फरक पर्दैन भनेर, तर एकपटक बोल्न पाऊँ, एकपटक सदनमा आफू लागेको कुराको स्पष्ट गर्न पाऊँ भनेर भन्यौं। त्यो वातावरण नहुँदाखेरि लम्बिएको मात्र हो, नत्र समिति धेरै अगाडि बन्थ्यो, त्यसमा हामीलाई कुनै आपत्ति भएको पनि थिएन। कयौं मानिसहरूले यस्ता विषयमा पनि समिति बनाउने भनेर पनि भन्नुभएको थियो। यस्तो समिति बनाउनु हुँदैन किनकि समिति बनाउने लेभलको विषय होइन भनेर भन्नुहुने विभिन्न नेताहरू हुनुहुन्छ। अहिलेका सम्मानित प्रधानमन्त्रीज्यू पनि त्यसमध्ये हुनुहुन्छ, सार्वजनिक रूपमै भएकै कुरा हुँदै हो। तर हाम्रा आफ्नै आन्तरिक रूपमा पनि धेरै प्रश्नहरू आइसकेपछि हामीले मानेकै थियौँ खालि एउटा बोल्न पाउने हाम्रो जुन एउटा सार्वभौम सांसदको अधिकार थियो त्यसमा समय लागेको हुनाले हामीले त्यति पाऊँ मात्र भनेका हौँ। सदन नै अवरुद्ध हुने अवस्था आउँदाखेरि नबनाउने भन्ने कुरै थिएन, हामीले बनायौँ। यो पृष्ठभूमि धेरै लामो मैले भनिन, यसरी सुरुवात भयो र त्यसले स्पष्ट टिओआर तयार गर्यो कि सहकारी ठगीमा, अपचलनमा संलग्न विभिन्न अनुसूचीहरू बनायो, त्यसमा रहेकाहरूलाई र विशेष गरेर ममाथि प्रश्नहरू उठेको हुनाले म संलग्न रहेको गोर्खा मिडिया नेटवर्क जस मार्फत ग्यालेक्सी टेलिभिजन चलेको थियो, त्यसमा पनि गलत तरिकाले आएकोमा त्यसमा मेरो संलग्नता छ कि छैन भन्ने कुरा, विशेष गरेर आएको भन्ने कुरा त सञ्चार माध्यमहरूमा आएकै विषय थियो। खालि के भने मेरो त्यसमा संलग्नता छ कि छैन भनेर प्रश्नहरू उठेका थिए, छ भन्ने कुराहरू साथीहरूले उठाउनु भयो। त्यो टिओआर लिएर भन्यो र टिओआरले के भन्यो भने पढ्न त चाहन्न तर स्पष्ट रूपमा भनेको छ कि त्यस्तो विषयमा संलग्न भएमा, त्यस्ता कुनै पनि यो चाहिँ पैसा अपचलन गर्नेमा संलग्न भएकाहरूलाई कारबाही सिफारिस गर्नु, त्यस्ता भएकाहरूलाई व्यक्तिहरूलाई भन्ने विषयमा
आयो। र एउटा कुरा हामीले छुट्याएर के भन्नुपर्छ भने त्यस पछाडि सरकार समीकरण परिवर्तन भयो, धेरै चिजहरू भए। एउटा कुरा के स्पष्ट हुनुपर्छ भने जे भएको त्यो भन्दा नभएको कुरा गर्नु उचित हुँदैन। भएको कुरा के भने संसदीय छानबिन समितिले लेखेर र भनेर बताएको कुरा के भने सहकारी अपचलनमा, सहकारीको रकम दुरुपयोगमा, पैसा ल्याउनमा व्यक्तिगत रूपमा रवि लामिछानेको संलग्नता छैन भन्ने कुरा उसले स्पष्टसँग बताएको छ। व्यक्तिगत रूपमा उसको संलग्नता छैन, उसको चाहिँ कहीँ कतै त्यसमा निवेदन दिएको छैन, यो कुरा बताएको छैन। तर आफू कार्यरत रहेका बेलामा आएको पैसा हुनाले त्यसको चाहिँ कानुनी कारबाहीको भागदार हुनुपर्छ है भनेर भनेको कुरालाई हामीले नकार्न मिल्दैन, यसलाई छुट्याउनै पर्छ। संलग्नता सहकारी ठगीमा संलग्नता छैन, ठगिएर आएको रकम आएको अवधिमा भएको कुराको कानुनी कारबाहीको सिफारिस गरेको छ आइसके पछाडि, अर्थात् ल्याउने कुरामा सहभागिता छैन भन्ने कुरा स्पष्ट रूपमा भनिएको छ। समितिका सभापतिले अन्तर्वार्तामा त्यसलाई अझ बढी सञ्चारकर्मी जगदीश खरेलजीको अन्तर्वार्ता मैले पछिल्लो देखेको थिएँ, त्यसमा एकदम स्पष्टसँग उहाँले आफैले भन्नुभएको छ, प्रश्न पनि सोधिएको छ, त्यसै गरी नै त्यस ढङ्गले स्पष्ट पारिएको छ, भएको कुरा पनि त्यही नै। यो कुरामा हामी स्पष्ट हुन जरुरी छ। तर कहाँ जिम्मेवार हुनु पर्यो भने आफू कार्यरत भएको बेलामा सहकारीबाट पैसा आएको छ भने त्यसको जिम्मेवारी लिनुपर्छ, त्यसको कानुनी कारबाहीको सिफारिस समेत गरेको छ। यो कुरालाई फेरि मैले बङ्ग्याउन मिल्दैन। अगाडिको कुरालाई अरू साथीहरूले, विपक्षी दलले, विशेष गरेर कांग्रेस देशका नेता साथीहरूले अथवा एमालेका साथीहरूले बङ्ग्याउन मिल्दैन। पछाडिको कुरालाई मैले बङ्ग्याउन मिल्दैन, किनकि यो लेखेको कुरा हो, भएको कुरा हो, स्पष्ट भनिएको कुरा हो। त्यसकारणले निष्कर्षमा हामीले सुझाव जुन आएको छ समितिले, त्यो सुझावलाई हामीले नकार्न सक्दैनौँ। त्यसकारणले साथीहरूलाई म के स्पष्ट पार्छु भने यो कुरामा त पहिला हामी तयार हुनु पर्यो नि। सहकारी संस्थाको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रालीको खातामा आइसकेपछि उक्त रकम खर्च गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएका मानिसहरूका नाममा नाम लेखेर भनिएको छ। ल्याउने कुरामा छैन भन्ने कुरामा त कसैको दुई मत छैन होला नि, त्यसमा पनि हामीले विवाद गर्यौँ भने फेरि अर्कै अन्तैतिर जान्छ। ल्याउने कुरामा संलग्नता छैन, आफू भएका बेलामा आएको कानुनी रूपमा कारबाहीको भागीदार हुनुपर्छ। दोस्रो कुरामा म भाग्न मिल्दैन, पहिलो कुरामा साथीहरूले अडान लिन मिल्दैन, किन समितिले लिखित रूपमा भनेको छ। समितिका सभापतिले भनेर अझ त्यसलाई एक्सप्लेन गरेर सञ्चारकर्मी साथीहरूका रूपमा भन्नुभएको छ। म सञ्चारकर्ममा भएका साथीहरूको आलोचना गर्न आएको होइन, त्यो आलोचनाले मैले जे खेप्नु परेको छु त्यो खेपिरहेको छु। तर स्पष्टता के हुनु पर्यो भने यदि विगत 2 वर्षको सञ्चार माध्यममा आएका समाचारहरू र पछिल्लो सहकारी प्रकरणपछि आएका समाचारहरूको एउटा स्वतन्त्र अन्तर्राष्ट्रिय विश्लेषकहरूले विश्लेषण गर्ने हो भने कति पूर्वाग्रही छ एकपटक सोचेर हेरौँ त। कसैले त अध्ययन गर्ला कुनै दिन कि के भएको छ नेपालमा, यसले लोकतन्त्रलाई हित गर्छ। एउटा व्यक्तिमाथि केन्द्रित भएर यति धेरै समाचार, ती पनि तथ्यभन्दा पर गएर गरिएका कैयौं श्रृङ्खलाहरू छन् एउटा व्यक्तिमाथि केन्द्रित रहेर, यो कदापि न्यायोचित छैन। तर यसको लागि बोल्नको लागि हामीसँग आवाज त्यति धेरै छैन। मैले आफ्नो तर्फबाट अपिल गरेको छु, मैले आफ्नै ढङ्गले एकपटक गरेको एउटा अपिल, एउटा विवादास्पद प्रेस मिट पछि जुन सम्बन्ध बिग्रिएको छ त्यसले सायद यसमा केही मद्दत गर्यो होला। तर जिम्मेवार भएर काम गर्ने साथीहरूले त्यसको जिम्मेवारी लिनै पर्ने हुन्छ। भर्खरैको कुराकानी गरौँ न, रवि लामिछानेलाई पक्राउ पूर्जी जारी भनेर कति जिम्मेवार साथीहरूले लेख्नुभयो, कति जिम्मेवार साथीहरूले त्यसमा लेख्नुभयो। पक्राउ पूर्जी न्यायाधीशकै नाम लेखियो कि त्यस्तो भएको हो त? यो कति ठुला कति दिग्गज, कति लामो सङ्घर्ष गर्नुभएको साथीहरू लेख्नु भएको नि, बङ्ग्याइयो नि तथ्यलाई। त्यसले कुन प्रभाव पर्यो म माथि? त्यसैका आधारमा साथीहरू, शुभचिन्तक साथीहरू पार्टीमा भेला हुनुभएको हो कि के हुन लागेछ भनेर, किनकि सञ्चार माध्यमप्रतिको विश्वास त हटेको छैन नि। धेरै मानिसले विश्वास गर्नुहुन्छ नि, लामो समयबाट उहाँहरूले आर्जन गरेको त्यो विश्वासको त दुरुपयोग भयो नि। यसलाई त हामीले स्वीकार्नु पर्छ नि। सञ्चार माध्यममा नै जिम्मेवार लोकप्रिय सञ्चार माध्यममा प्रिन्ट मिडियामा नै कुनै सहकारीको पैसा सोझै रवि लामिछानेको व्यक्तिगत खातामा भनेर लेखिएको त हो नि, छापिएको त हो नि। त्यो होइन रहेछ भन्ने कुरा अनुसन्धानले प्रमाणित गरेन र समितिको रिपोर्टले प्रमाणित गरेन र गर्यो नि। त्यसको जिम्मेवारी कसैले लिनुपर्छ कि पर्दैन होला? त्यसले म कति प्रताडित भएँ भन्ने कुराको र मेरो पार्टी, हाम्रो सिङ्गो पार्टीलाई त्यसले कति क्षति गर्यो भन्ने कुराको कहीँ कतै अनुमान छ र आकलन छ र कयौं समाचारहरूमा क्षमा याचना गरिएको छ। म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। तर जुन भ्रम सृजना हुन गयो त्यसले व्यक्तिगत रूपमा म त लड्न सक्ने मान्छे हुँ, म आवाज भएकै मान्छे हुँ। आज भोलि पर्सि कानुनी सबै लडाइँ लडौँला, मलाई केही पनि आपत्ति छैन। तर आज हेर्नुहोस् त, लाखौं बचतकर्ताहरूको विषय कहाँ गयो र सम्पूर्ण विषय रवि लामिछानेमा केन्द्रित भयो। यो न्यायोचित भयो कि भएन? यति मात्र मैले विनम्रतापूर्वक अनुरोध गर्न खोजेको। न्यायोचित भयो त? कहाँबाट न्यायोचित भयो? हो, हामी आफ्नो राजनीतिक दलसँग कोही आस्थावान छौँ, कोही आबद्ध छौँ, बेग्लै कुरा हो। त्यो लडाइँ त हामी लडौँला नि। चुनाव आउँछ, हाम्रा मेनिफेस्टोहरू छन्, हाम्रा नीति कार्यक्रमहरू छन्, हामीले राजनीतिक प्रतिवेदन छ, त्यो राजनीतिक प्रतिवेदनलाई च्यालेन्ज गरौँला नि हामी।
तर यो के गर्न खोज्यौँ हामीले कि एउटा मान्छेलाई जसरी पनि यसमा दोषी देखाउनै पर्छ भने जस्तो देखिएन र आम मानिसले देख्दाखेरि एउटा कुरा स्पष्ट के भने सहकारी अपचलनमा रवि लामी छानेको संलग्नता देखिएन र माननीय सूर्य थापाजीको अन्तर्वार्तामा त उहाँले व्यक्तिगत मात्र होइन संस्थागत रूपमा पनि कुनै बोर्ड माइन्युट गरेको समेत पाएका छैनौँ र एउटा मात्र त्यस्तो क्लू हुन्थ्यो, एउटा मात्र उहाँले त्यस्तो गल्ती गर्नुहुन्थ्यो भने यो रिपोर्टै अर्कै हुन्थ्यो भनेर उहाँले त्यसलाई थप व्याख्या पनि गर्नुभएको छ। मलाई लाग्छ अलिक अनेस्ट हुनुपर्छ है साथी हो। मलाई लाग्छ यो स्टेटमेन्ट पछाडि अलिक बढी विशेष गरेर नेपाली कांग्रेसका साथीहरूले यसलाई अलिकति बढी इगोका रूपमा लिनुभयो कि राजनीतिक प्रतिशोधको रूपमा लिनुभयो कि ओहो यो त सहभागी छ भनेर हामीले हिजो प्रमाण छ भनेका थियौँ, त्यत्रो पोलिटिकल स्ट्यान्ड लिएका थियौँ, सहकारी अपचलनमा त्यसको सहभागिता देखिएन भनेपछि यतातिर त्यही पैसा गोर्खा मिडियामा गएको हुनाले त्यो अपचलनमा सहभागी भएन भन्न कहाँ मिल्छ र उम्किन कहाँ मिल्छ र भनेर त्यसलाई अलिकति राजनीतिक रूपमा आफ्नो सेफगार्ड अथवा आफूलाई अलिकति त्यो इगोलाई त्यसलाई त्यहाँबाट ह्यान्डल गर्ने हो कि भनेर सोच्नु भयो कि भन्ने लाग्यो। त्यसो त गर्न मिल्दैन, किनभने समितिले भन्यो मेरो सहकारी ठगीमा संलग्नता छैन। यो कुरा त कहीँ कसैले नकार्न सक्ने ठाउँ रहेन नि। प्रतिवेदनले बोल्यो नि त्यति त आइसकेको पैसामा जिम्मेवार हुनुपर्छ, कानुन बमोजिम सजाय भोग्नुपर्छ, दोषी नै भनेको भए पनि त्यसमा म संलग्न हुन्थेँ। म कानुन बमोजिम त्यसमा त्यो आएको रकममा मेरो संलग्नता छैन, तर म आफू भएका बेलामा त्यो पैसा ल्याइएको कोही मार्फत ल्याइएको कसले ल्यायो भन्ने कुरा पनि प्रतिवेदनले भनेको छ भने त्यसको जिम्मेवारी म किन लिदिनँ र? त्यसको जिम्मेवारी लिनुपर्छ त्यो मात्र हो र? नैतिक रूपमा आफू कार्यरत ठाउँमा त्यति धेरै मान्छेहरूले दुःख गरेको पैसा जम्मा गरेर आफ्नो जानकारी बगैर आफूलाई छक्याएर अर्कै ढङ्गबाट आएको रहेछ, त्यसको जिम्मेवारी त लिनुपर्छ। म त्यो जिम्मेवारी भागेकै छैन साथी हो, तर यसलाई छुट्याउनु पर्छ। यसलाई राजनीतिक मुद्दा बनाउँदा कयौं मान्छेहरूको बिल्ली बाट भएको छ। कम्तीमा त्यस कुरामा त एक ठाउँमा आउन। यो कुरा मैले अपिल गर्न खोजेको मात्र।